त्यता जाँदाखेरि नि मैले भ्लग गरेर रहेछु म त त्यस्तो त्यस्तो थियो क्या जुस हुन्छ नि त गरिदो रहेछ त्यो क्लिपहरू मैले रहेछ नि हाल्छु होइन सो हाम्रो चाहिँ राइड सुरु भइसकेको छ होइन अब मैले भनेको थिएँ जस्तै हुन्छ नि त अब धेरै त्यस्तो लङ त जान अब गाह्रै छ होइन लाइक आई थिङ्क होइन यो बाइकको यो मोटरसाइकलमा मेरो अन्तिम लङ राइड पनि हुनसक्छ यो होइन मोस्ट प्रोभेब्ली सो हामी चाहिँ निस्किसकेका छौँ राइडको लागि अनि लङ राइड भन्नाले हाम्रो लगभग त्यही 4-5-6 घन्टाको राइड हुन्छ आज अब 11 बजिसक्यो सायद कति बज्यो 11:30 भइसकेको छ हामी बेलुकासम्म पुग्नुपर्छ होइन सो अहिले चाहिँ अब पेप्सी कोलाबाट हिँड्यो सो खासै खिच्न त धेरै त्यस्तो खिच्दिनँ म होइन जस्ट बिकज यो रुट भनेको तपाईँहरूले देखिरहेकै रुट हो मेरो भिडियोहरूमा होइन सो त्यही भएर अब इन्ट्रो दिउँ न त होइन बोलेकै छैन यार नाकुरी सो हेलो नमस्ते एभ्रीवन राइडर बाजे इज ब्याक विथ अ लङ राइड भिडियो राइडर बाजे अन हाइवे राइडर बाजे इज अगेन हिटिङ अर्निको हाइवे है त अब कहाँसम्म अर्निको हाइवे हिटान्छ होइन त्यो चाहिँ हेर्दै गर्नु होला सो सर्टेन एउटा ठाउँबाट चाहिँ हामी छुट्टिनु पऱ्यो नि त सो त्यही भएर चाहिँ अब देखिरहेकै बाटो हो होइन हिँडिरहेकै बाटो हो धेरै त्यस्तो खिच्दिनँ जहाँबाट चाहिँ अब जहाँबाट मैले खिचेको छैन नि त्यहाँबाट चाहिँ खिच्छु क्या लाइक हुन्छ नि त अनि अहिले चाहिँ अब सानठिम भक्तपुर आइपुग्यो हामी 3 जना हिँडेका छौँ होइन अब साथीहरू जोडिन सक्छन् होइन बिचमा चान्स हाई छ अब हेरौँ के हुन्छ फोन गर्दै थियो कि सो जोडियो भने रमाइलो हुन्थ्यो होइन कस्तो केटा यार आज मैले इन्जिन ओइल चेन्ज गरेको क्या मेरो बाइकमा होइन यो पुरा भाइब्रेसन फिल भइरहेको छ क्या हातमा मिनरल ओइल हालेको तनाव छ केटा यार तनाव छ फुल्ली सिन्थेटिक युज गर्नेले मिनरल ओइल हाल्दा त ल पुरा हुन्छ नि त यो पुरा यहाँनिरतिरको भाइब्रेसन हुन्छ नि कलास्टबाटै फिल भइसक्यो कि हामी 3 जना हिँडेको छौँ 3 जना को भन्दाखेरि सन्जुमामा विदाउट अप्रिली है फेरि आज सन्जुमामा पल्सर पछाडि एउटा स्ट्यान्डअप कमेडी याद आयो कि हुन्छ नि त धनी केटी डियो त्यो बाइकर सिन नेपाल समथिङ के थियो क्या विशाल गौतमको होइन धनी केटी डियो अगाडि मिडल क्लास केटी पल्सर पछाडि भन्थ्यो ठ्याक्कै सन्जुमा पल्सर पठायो भन्दा त्यही कुरो याद आइदिएर क्या अब तपाईँहरू पनि एकदम सन्चय हुनुहुन्छ होला मैले खै कसरी इन्ट्रो दिएँ आज अर्कै एक्साइटमेन्ट छ खत्रै होइन त्यो पुरानो ठिमी माकुरे ठाउँ औडै हो क्या हुन्छ नि त क्या ठुलो छ यो पुरानो बाटो अरू अरू अरूतिर यहाँ चाहिँ बढाउनै नदिएर यहाँको मान्छेहरूले यहाँको लोकलहरू औडै हो क्या केटा यार इन्जिन ओइल चाहिँ चेन्ज गर्दाखेरि चाहिँ आफूले जुन चलाइरहेको त्यही चेन्ज गर्नुपर्ने रहेछ यार कस्तो न पिकअप फिल भएको छ न हुन्छ नि त पिकअप नै फिल भएन अनि यो भाइब्रेसन पनि औडै फिल भयो क्या हात हाततिर टाइम भएन अलिकति होइन नत्र म फुल सर्भिसिङ गराउँथेँ यहाँमा लुबै युज गर्थेँ सिन्थेटिकै युज गर्थेँ यो मिनरल ओइलले लास्टै हातै थर्क्या जस्तो लास्ट चाँडो थाकिन्छ आज मैले त्यस्तै लगाइरहेको थिएँ कि सो अब बाटो जामसाम यस्तै छ हाइवे हिट गरेपछि भेटौँ एकलट एकलट होइन त्यसपछि भनेको छँदैछ होइन अफिसियल्ली अब यहाँबाट चाहिँ काठमाडौँ भ्याली एन्ड भयो होइन कुन चाहिँ बिमाले हो कि सिमाले पार्टीको के ऱ्याली च्याली रहेछ है बिमाले हो कि सिमाले के हुन्छ नि त टु लुक ब्याक मलाई भ्लग गर्न मन थियो मैले त्यसरी नै सुरु गरेँ होइन अझ त्यो सुरुमा त त्यो मलाई मोबाइल स्ट्यान्ड हुन्छ भन्ने थाहा थियो कि मोबाइल यहाँनिर हाल्न मिल्ने तर लाइक मोबाइल सेफ हुन्छ जस्तो लागेन कि अनि मैले चाहिँ कस्तो खालको पाएँ भने स्क्रुवाला थियो कि स्क्रुवाला पाएँ होइन स्क्रुवाला भएपछि सर्टेन अमाउन्टमा सेफ चाहिँ हुने रहेछ तपाईँहरूलाई नि गर्न छ भने ढुक्कसँग स्टार्ट गरे हुन्छ है वाइड एङ्गल भएको फोन हुनु पऱ्यो
अनि जुस क्वालिटी ठिकठाकै हुनुपऱ्यो होइन, 1080 हान्नु पऱ्यो मेरो नि 1080-30 हान्थ्यो होइन, हान्थ्यो भन्दा नि हान्छ होइन, वाइडमा 1080-30 हान्नु भनेको राम्रै हो। अब जुस क्वालिटी अब हेर्नु भएको छ तपाईँहरूले ब्लग होइन, अगाडि अगाडिको ब्लगहरू सबै त्यही फोनबाट गरायो हो। अनि त्यो त्यो मोबाइल स्ट्यान्ड किन्नभन्दा अगाडिको ब्लगहरू पनि छ क्या छन्छ होइन, अनि त्यो रामेनवाला ब्लग अनि साइड लाइक यो गोसाइस्थान यहीँ गोसाइस्थान आएको ब्लगहरू कस्तो गर्नु मन लाग्थ्यो होइन। मैले पहिल्यैबाट म एक दुईवटा क्लिपहरू मैले अगाडि भेटेँ भने हालिदिन्छु होइन, अब के भन्ने होइन, म पहिला पहिलाकै हुन्छ नि अब यो भ्लगिङ स्लगिङ युट्युब सुट्युब नथाल्दैखेरि पनि जस क्यामरासँग बोल्ने बानी चाहिँ थियो रहेछ क्या मेरो होइन, मलाई नोटिस चाहिँ थिएन खासै होइन, मैले भेटाएको छु दुई तिनवटा ठाउँको भेटाएको छु होइन, लाइक गोर्खा जाँदाखेरि अनि लाइक अर्को कहाँ भने के तिनधारे झर्ना हुन्छ नि यता यो धुलिखेलबाट उता त्यता जाँदाखेरि नि मैले भ्लग गरेर रहेछु, म त त्यस्तो त्यस्तो थियो क्या जस हुन्छ नि त गरिदो रहेछ त्यो क्लिपहरू मैले रहेछ नि हाल्छु होइन। गाइज है हामी चाहिँ यो भीमसेन थापा स्मृति पार्कमा छौँ अनि यहाँबाट सिनहरू पनि दामी देखिँदो रहेछ, भीमसेन थापा यहाँ हुनुहुन्छ दिस इज भीमसेन थापा है गाइजलाई एउटा भीमसेन थापालाई एकचोटि नमन गरिदिनु सबैजनाले, हाम्रो देशको पहिलो प्रधानमन्त्री यस्तो दामी ठाउँ रहेछ यो स्मृति पार्क यो भीमसेन थापा गोर्खामा मलाई अहिलेसम्म घुमेको मध्ये सबभन्दा राम्रो लागेको ठाउँ चाहिँ यो स्मृति पार्क हो है गाइज। केटा केटा मैले यत्रो मिहिनेत गरेर केटाहरूको लागि भिडियो बनाएको छु, लाइक सेयर सब्सक्राइब चाहिँ हुनुपर्छ है। त्यो ल्यान्डस्केपमा नि हुनसक्छ पोर्ट्रेटमा नि हुनसक्छ, त्यतिखेर म त्यति कन्सियस थिइनँ होइन, तर जस क्यामरासम्म बोल्ने मान्छे चाहिँ रहेछ क्या पहिलेबाट, अनि त्यो चाहिँ आफूले हल्का थाहा भइसकेपछि चाहिँ ल मैले भ्लग चाहिँ गर्नुपर्छ है भनेर जस्तो फिल भयो होइन, त्यही भएर चाहिँ मैले स्टार्ट गरेँ। जस मलाई गर्न एकदम मजा लाग्छ क्या यो कुरा, अब इरेस्पेक्टिभ अफ नम्बर्स म सधैँ गर्नेवाला छु क्या यो कुरा चाहिँ, अब भ्याएसम्म होइन, अब लाइक एक्जाम आयो टाइम भएन हिँडिएन खा त्यो घुमिएन होइन, त्यो पढिरहेको 24 घन्टा यहाँ परेर पढिरहेको भित्र इन्डोर कन्टेन्ट के बनाउने होइन, त्यही भएर मैले अलिकति कन्जुसै गरे हो त्यतिखेर चाहिँ खिच्नलाई, जस खिच्न त खिचिरहेको हो होइन। हेर्नु है गाइज तपाईँहरूले भेडाको हुल देख्नु भएको थियो, यो चाहिँ हाम्रो भेडाको हुल है, भेडाको हुल कसैले देख्नु भएको थिएन भने हेर्नु यो भेडाको झोले अर्को भेडाको हुल कति भेडै भेडा रहेछन् क्या हुन्छ नि त, ओलीबा आउनु ला रहेछन् क्या फेरि यहाँ होइन, ओलीबाको अन्धभक्त भेडाहरू के केटाकेटी हो म के कुरा गर्छु भन्दै थिएँ होइन, झोले अर्को ऱ्याली र अनि त्यसपछि पछि फेरि तल हिलो धुलो यस्तै यस्तै बाटोहरू आएँ कि, अनि डाइरेक्ट म अब तल सिधै आएँ टप स्पिड रोडमा आइपुगिसकेको छु होइन, अब टप स्पिड रोड भनेर थाहा छैन तपाईँहरूलाई, अस्ति सिन्धुपाल्चोकबाट फर्किँदाखेरि मैले 118 हानेको मेरो भनौँ अहिलेसम्मको म्याक्सिमम् फर्स्ट टप स्पिड सेकेन्ड टप स्पिड थर्ड टप स्पिड पनि यतैतिर होला कि यहीँ होला कि, सो वान अफ माई फेभरेट स्पट्स होइन, पल्सरको मेला चल्दो रहेछ पल्सर भन्दा बजाजको, आज मलाई खासै टप स्पिड हान्ने मुड छैन, मजाले 5 गियरमा राख्यो 4 गियरमा 5 गियरमा मजाले क्रुज गर्दै गइरहेको छु होइन, आनन्दले जाने हो नि होइन, 70-80 क्रुज गर्दाखेरि ठिकै पनि हुँदैछ, भाइब्रेसन पनि अलिक कम फिल भएको जस्तो भयो क्या, अघि त्यो लो गियरमा अलिकति हाइरेप गर्दाखेरि चाहिँ आज अलिक भाइब्रेट फिल भइरहेको क्या बाइकमा, अब इन्जिन ओइल अर्को हाले भएर ठिक छ नो प्रब्लम होइन। दिस मेसिन टुक मी टु भेरियस प्लेसेस लाइक एउटा त अब अनफर्गेटेबल जर्नी होइन, सबैको प्लान हुन्छ क्या सानैबाट बच्चैदेखि हुन्छ नि त, बाइक साइक किन्ने बाइकमा साथीहरूसँग आफ्नो एउटा मिल्ने सर्कलसँग होइन मुस्ताङ राइड जाने कि त्यो एउटा ड्रिम हुन्छ क्या सबैको होइन, सो यताबाट चाहिँ पलानचोक भगवती जाने बाटो हो होइन, सो त्यो एउटा ड्रिम केम कम ट्रु भयो जस्तो भयो, अनि त्यसपछि आजको एउटा डेस्टिनेसन आज जानु लगाएको डेस्टिनेसन पनि लाइक मेरो चाहिँ 2-3 वर्षदेखिको त्यो हुन्छ नि मिलिरहेको थिएन क्या लाइक यही टाइममा जानुपर्छ त्यो ठाउँमा होइन, अरू टाइममा नि जान त मिल्छ नमिल्ने होइन, तर यो टाइममा धेरै सजिलो पनि हुन्छ धेरै रमाइलो पनि हुन्छ त्यो ठाउँ होइन, सो विन्टरमा जाने ठाउँ हो, अब कति तपाईँहरूलाई सस्पेन्स खेल्नु होइन,
हामी चाहिँ कालिन्चोक जानला हो हैन तर कालिन्चोकमा अब हिउँ खेल्ने यताउति हुन्छ नि त त्यो हिसाबले जानला अब वेदर पनि अलिकति आज डार्क डार्कै छ अलिकति ब्राइट छैन सो त्यही भएर वी आर प्रिटी स्योर कि आज हिउँ पर्छ क्या त्यहाँनिर सो विल वी आर गोइङ होइन सो यो पनि मेरो वान अफ दि ड्रिम नै हो भनौँ है दुई तिन वर्षदेखि म जान्छु भनेर मिलिरहेको थिएन कि सबै कुराहरू होइन सबै कुरा मिल्नु पऱ्यो नि त त्यसै आँखा चिम्लेर हिँड्ने कुरा हुँदैन क्या यस्तो राइट साइड यता त्यता होइन एकचोटि अस्तिको वर्ष चाहिँ म सोलै आउनु लागेको थिएँ झन्डै अनि सोलो आउँदाखेरि चाहिँ घरबाट अलिकति गाली खाइएकै हुन्छ नि त सोलो आउँछ भनेर म ल रेडी भइसकेको थिएँ भोलि हिँड्छु है मामु भनेर टक्क हुने हुन्छ नि त अनि एक्लै केही भयो भने यता त्यता अब थाहा नि तपाईँहरूलाई होइन ठिक छ अलिकति त्यो भनेको माया हो फेरि है फेरि आफ्नो सन्तानप्रतिको माया हो त्यो चाहिँ होइन त्यही भएर अब त्यो कुरा त्यो फ्याक्ट चाहिँ म डिनाइ गर्न सक्दिनँ घरमा हुन्छ नि त ढाँटेर नभनिकन यसरी राइड चाहिँ गर्नु छैन क्या मलाई होइन त्यही भएर त्यो चाहिँ सपोर्ट चाहिँ एकदम खतरा छ होइन म मान्छु त्यो चाहिँ तर अब समटाइम होइन हुन्छ नि त भागै कुरा हो लाइक अब बिचमा केही भइहाल्यो र बाइकलाई केही भयो रोकियो अरे ल के गर्ने होइन मान्छेको ह्युम्यानिटी स्टिल एक्जिस्ट होइन धेरै मान्छेहरू हुनुहुन्छ हेल्प गर्नलाई रेडी हुनुहुन्छ तर पनि त्यो भनेको रिस्क हो क्या एउटा हुन्छ नि त सबै मान्छे एउटै हुँदैन सबले हेल्प गर्दैन त्यस्तै हो अनि त्यो भएर चाहिँ कालिन्चोक अस्तिको अलिक बन्द क्लोज भयो ठिकै छ होइन यो वर्षको डायरीमा कालिन्चोक पनि एड भयो मजा आयो होइन यस बाटो चाहिँ यस्तो हुन्छ नि त कस्तो तल खोला बगिरहेको छ साइड साइडमा हरियाली छ पुरै होइन हुन्छ नि त होइन हाइवे हिँड्नुको मजै छुट्टै छ यार केटा प्रायः सबै हाइवेमा यस्तै छ कि होइन त्यो उजाड टाइपको भनेको त त्यस्तो खासै हुन्न क्या हाइवेमा अनि खासै बस्तीहरू पनि हुन्न अनि त्यसपछि जस रमाइलो हुन्छ होइन नयाँ गिटार रहेछ कि केटा यार सुनिदिरहेको छ त्यही एउटा सेल्फ रेस्पेक्टको बारेमा गिटार रहेछ सजन राज वैद्यको होइन सजन राज वैद्यको ठुलै फ्यान हो जस्तो लाग्छ क्या आफूले आफूलाई होइन तर म्याक्सिमम् मान्छेले रिलेट गर्न सक्ने गीतहरू बनाएर हुन्छ त्यही भएर चाहिँ मजा आउँछ क्या नयाँ गीत आएको थियो नि कतिले सुन्यो कि अस्ति लाइक के थियो गीतको नाम पनि महँगो माया रहेछ सस्तो तिम्रो मुटु यस्तो यस्तो के छ कि ठ्याक्कै लिरिक्स चाहिँ आएन जस बवाल छ कि त्यो रमाइलो खालको छ कि हुन्छ नि त मैले चाहिँ रिलेट गराए चाहिँ होइन है फेरि टु बी अनेस्ट होइन बट त्यही हो मजा आउँछ यस उहाँको गीत सुन्दाखेरि भनौँ होइन अनि यात्रीको रिभ्यू गरेको थिएँ नि मैले त्यो यात्री पिवान के म्युजिक भिडियोमा त्यो पनि छ के अब यहाँ साँगा चोक भनेको देब्रे गएपछि साँगा चोक हो हामी दाहिने जान्छौँ होइन दाहिने गयो भने चाहिँ खाडी चौरतिर बाह्र बिसे तातो पानी सबतिर यताबाट पुग्छ सो भनिदियो भने अब बल्ल सिन्धुपाल्चोक छिर्यो क्या त्यो गेटबाट चाहिँ हामी त्योभन्दा अगाडि हामी काभ्रेमै थियो कि यो सुन्नु होला यार सजन राज वैद्यको गीत नसुन्ने मान्छे त हुन्छ नि कमै हुन्छ जस्तो लाग्छ कि आजकल यस्तो इन्टरटेनिङ हुन्छ रिलेटेबल हुन्छ क्या प्रायः होइन मैले आफूले आफूलाई रिलेट गर्न नसके पनि मेरो सर्कलमा कोही साथीहरूलाई रिलेट गरेर हुन्छ क्या त्यो टाइपको हुन्छ क्या हुन्छ नि त अनि जस मजा आउँछ गीतहरू सुन्नलाई होइन तपाईँहरू पनि सुन्नु होला प्रमोसन फ्रीको प्रमोसन नगर्ने आउँ भन्छ अरूले होइन मलाई चाहिँ फेरि राम्रो कुरालाई चाहिँ राम्रो भन्न मन लाग्छ क्या यहाँ चेकिङ हुनसक्छ चेकिङ भएर रोक्यो भने चाहिँ कन्टेन्ट पाउँछु मैले गाइज तर यहाँ रोक्दैन कहिले नि यार अहिलेसम्म रोक्या रेकर्ड छैन क्या यहाँ त मलाई एकचोटि थियो मैले बाइक चलाइरहेको थिएँ होइन अनि मामा पछाडि बसिरहनु भएको थियो अनि लाइसेन्स बिलबुक देखाउनु पऱ्यो अनि मामाकै खल्तीमा थियो बिलबुक पनि अनि त्यसपछि मामाले त्यो यही बाइक थियो क्या सन्चै अनि भ्लग सक गरिन त्यतिखेर अनि त्यसपछि बिलबुक र अनि आफ्नै लाइसेन्स देखाएर पछाडि बसिरहनु भएको थियो अनि आफ्नै लाइसेन्स देखाएर आउनु भएछ ल जानु रे क्या भिडभाड थिएन सम्झिँदा नि औडा लाग्छ चिसो बेला लास्टै चिसो हुन्छ घाम लाग्ने बित्तिकै वाइल्डै तातो यस्तै पुसमा पनि हुन्छ नि त एउटा विन्डसिटर र एउटा स्वेटर लगाएको मैले त्यही पनि यस्तो गर्मी भयो कि अब यो ठाउँ त तपाईँहरूले थाहा भइहाल्नु भयो होला होइन खाडी चौरबाट हामी राइड लागेको छौँ अब यहाँ माथि चरीकोट मुडे सुडे कालिन्चोक जाने बाटो यताउति सब यतै हो क्या सो तर एउटा धिरमिर के छ भने
मेरो मोटरसाइकलमा पेट्रोल अलिकति कम छ हैन यहाँबाट सोर यहाँ यतातिर कहाँ पेट्रोल रहन्छ के अनि 16 किलोमिटर माथि छ रे पेट्रोल पम्प यो ठाउँ चाहिँ तपाईँहरूले एकचोटि देखिसक्नु भएको छ अस्ति पनि ऊ त्यहाँ एक किलोसम्म गएको थिएँ म त्योभन्दा माथि चाहिँ गएको छैन होइन अनि त्यसपछि के भयो भने वैशाख पछि चाहिँ एउटा मलाई के मोटिभेसन आयो भने होइन कहाँबाट आयो थाहा छैन क्या लाइक हुन्छ नि त खै कसको रियाक्सन भिडियो समथिङ यस्तै के हेरेर आएको थिएँ क्या मैले अनि मलाई थाहा थियो नि त कस्तो भने अगाडिपट्टि मैले कस्तो नि युट्युब च्यानल खोलेँ दुईवटा भिडियो हालेको थिएँ क्या लाइक एउटा चाहिँ नर्मल एउटा टाइम ल्याप्स र स्लोमो फर्स्ट भिडियो मेरो युट्युब मेरो च्यानलको फर्स्ट भिडियो तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ होइन खिच्चा खिच्चै बनाएको छ कि अनि सेकेन्ड भिडियो चाहिँ अलिकति सिस्टमेटिक बनाएको छ लाइक त्यसमा पनि मलाई साँच्चै भनेको मलाई केही एडिट गर्नै आउँथेन क्या त्यो एनएसको भिडियो मैले के गरी बनाएँ त्यसमा केही अनि सानो सानो त्यो केही बुझ्दै नबुझेको टाइपको गएर बनाएको होइन मेरो साथी छ एकजना होइन उसले भिडियो एडिट गर्थ्यो क्या अनि त्यसपछि सोधेको थिएँ मैले मलाई नै अब भिडियो बनाउनु मन लागेको यस्ता त्यता होइन कस्तो हुन्छ के हुन्छ टाइपको हुन्छ नि त अनि त्यसपछि साथीलाई सोधेँ मैले भिडियो एडिट के गरी गर्छ साथी होइन त्यो साथीले त्यो ड्र्याग एन्ड ड्रप मात्रै सिकाइदियो क्या हुन्छ नि त्यो क्लिप इन क्लिप आउट गरेर ड्र्याग एन्ड ड्रप सिकाइदियो अनि अडियो कुन भिडियो कुन मलाई केही त्यो हुन्छ नि त यो अडियो लिएर यो भिडियो लिएर भन्ने मात्रै थाहा हुन्थ्यो अनि त्यसपछि क्लिप इन क्लिप आउट गर्ने अनि त्यसपछि ड्र्याग एन्ड ड्रप के त्यति मात्रै थाहा थियो क्या त्यति थाहा पाएर चाहिँ मैले एनएसको त्यो ओनरसिप रिभ्यू भिडियो बनाएको थिएँ होइन यो आई बटनमा लिङ्क होला आई बटनमा लिङ्क होला चेक गर्न सक्नुहुन्छ त्यो भिडियोमा एरर यति धेरै छ होइन लाइक मलाई भोइस ओभरमा म्युजिक पनि हालिदिएको छ भोइस ओभर पनि गराएको छ तर म्युजिकको त्यो के भन्छ त्यसलाई म्युजिकको डेसिबल कसरी घटाउने भन्ने पनि थाहा थिएन क्या मलाई हुन्छ नि त त्यही जोसमा पनि मैले भिडियो बनाएँ एउटा त्यो एनएसको भिडियो त्यो न मलाई खिच्न आउँथ्यो राम्ररी हातैले त्यो मोबाइलबाट खिचेर सिनेमेटिक जस्तो बनाएर अनि त्यो फोकस सोकस मिलाएन अनि त्यसपछि सिनेमेटिक जस्तो बनाएर अनि त्यसपछि मैले त्यो भिडियो हालेको छ क्या तपाईँहरू अब हेर्न सक्नुहुन्छ होइन माथि आई बटनमा लिङ्क हुन्छ फोकस पनि मिलाएन भोइस ओभर नै मिलाएन केही मिलाएको छैन बोल्न पनि त्यो भोइस ओभर पनि राति 1 बजे गरेको सानो स्वरमा कसैले सुन्छ क्या भनेर अनि त्यस्तै छ है अब जर्नी है त्यति त्यो दुइटा भिडियो हालेको थिएँ त्यो भिडियो मैले अर्को अगाडिको भिडियो त केही नै थिएन त्यो टाइम लाग्छ थियो अगाडि टेक्स्ट टेक्स्ट हाल्नु त्यो ठुलो कुरो थिएन टेक्स्ट र साउन्ड हालेँ सक्यो होइन सो त्यतिखेरसम्म मलाई के हुन्थ्यो अब त्यसपछि बल्ल 2078 सुरु भयो लकडाउन भयो कि अनि कुन चाहिँको रियाक्सन भिडियो हेरेको थिएँ मैले होइन मलाई पनि गर्नु मन लाग्यो कि खै ठ्याक्कै कुन च्यानल के त थाहा भएन लाइक बिर्सेँ भनौँ थाहा त किन्न हुनु होइन अनि मलाई रियाक्सन भिडियो बनाउनु मन लाग्यो कस्तो हुँदो रहेछ रियाक्सन भिडियो लेट्स ट्राई दिस जस्तो लाग्यो कि अनि त्यसपछि ट्राई गरेँ है कस्तो पाराले भने त्यतिखेरसम्म चाहिँ कस्तो भने अफिसको काम त्यस्तै भयो क्या लाइक एडिटिङकै काम थियो अफिसको लाइक अनि त्यो भएर चाहिँ मैले एडिट चाहिँ अफिसकै कामहरूबाटै एकदम धेरै सिकाएँ हो होइन फिल्मोरा चलाउँथेँ अनि फिल्मोराबाट त्यो अफिसको कामहरू गर्दा गर्दै अनि त्यसपछि मैले मेरो फिल्मोरामा हात बसेँ क्या फिल्मोरा हात बसेको थिएँ आफ्नो भिडियोहरू पनि फिल्मोरामै हालेर एडिट गर्न थालेँ अनि त्यसपछि त्यो भिडियोलाई पनि मैले फिल्मोरामै त्यो रियाक्सन टु सुपर बाइक अनि विडेस्ट बाइक भन्नेवाला भिडियो छ कि तपाईँहरूले च्यानलमा चेक गर्न सक्नुहुन्छ त्यो यहाँ माथिपट्टि आई बटनमा होला है जे पनि आई बटनमा के हुन्छ नि त अनि त्यसपछि अनि कता यता हो कि यता हो जस आई बटनमा हुन्छ कतै पपअप हुन्छ ल अनि त्यो बनाएँ है त्यो भिडियो बनाएँ क्या सुट गरेँ मैले कसरी सुट गरेँ भने मलाई त्यो ओभियसले चाहिँ स्क्रिन रेकर्ड गर्छ भन्ने थाहा थियो होइन तर हाम्रो क्यामेराको त्यो ओभियसले मेरो क्यामेरालाई रेकर्ड गर्छ भने चाहिँ मलाई थाहा थिएन फेरि त्यतिखेर ओभियस भन्ने टुल चाहिँ चिनाएको थिएँ मैले तर अनि ओभियसबाट रेकर्ड गरेँ अनि त्यस के गरेँ भने पहिला ताली बजाएर पहिला मोबाइलबाट मलाई रेकर्ड गरेँ अनि स्क्रिन रेकर्ड गरेँ अनि ताली बजाएर त्यो अडियो सिङ्क गर्ने हुन्छ नि त त्यो गरेँ अनि त्यो गरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो बन्यो नि त त्यो भिडियो बनाएँ क्या अब के गरेको के गरेँ त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ होइन यता हो कि यता हो फेरि म कन्फ्युज भइरहेको छु अनि जे होस् त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ के गरेँ अवडा के गरेँ होइन अनि क्लिक बेट जस्तो नि हालेँ क्लिक बेट त के भन्नु भिडियोमा नभएको कुरा त हालेँ होइन तर के भन्दैलाई अब जस एउटा क्याची टाइपको चाहिँ मैले फेसबुकमा र इन्स्टाग्राममा
स्क्याची क्लिप हुन्छ नि 5-7 सेकेन्डको, त्यो चाहिँ इन्स्टाग्राम र फेसबुकमा पोस्ट गरेँ। अनि त्यसपछि हल्का फुल्का भ्युज आयो त्यसमा, होइन, वरिपरिको मान्छेहरूले सपोर्ट गर्न थाल्नुभयो, आफ्नै मान्छेहरू। स्टिल पनि मलाई अब बाहिरको सपोर्ट त मैले अब छना चाहिँ थोरै छ, होइन, सपोर्ट पाइरहेको छु। तर त्यतिखेर त्यो केसमा चाहिँ मैले खतरा सपोर्ट पाएको थिएँ क्या आफ्नो मान्छे वरिपरिको मान्छेहरूबाट। त्यसपछि मलाई एउटा के भयो भने आज भिडियो पोस्ट गरेँ, मैले 5 बजी भिडियो पोस्ट गरेँ भने, अनि म धेरै जङ्गिएँ क्या फेरि त्यतिखेर। कस्तो मलाई त्यो चाहिँ अलिकति चित्त बुझ्दैन क्या आफैदेखि क्या। अनि आज एउटा भिडियो हालेँ, यस्तो सपोर्ट आइरहेको छ, म भोलि पनि एउटा भिडियो हाल्छु भन्ने टाइपको एउटा मोटिभेसन हुन्छ नि, मोटिभेसन आयो, होइन। तर त्यो मोटिभेसन कसरी आउनु पर्ने थियो भन्दाखेरि, त्यो आजको भोलि हालेर कन्टेन्टलाई फोकस नगरेर, जस क्वालिटीमा फोकस नगरेर क्वान्टिटीमा मात्र फोकस गर्न खोजेँ कि जस्तो फिल भयो क्या। भोलिपल्ट जब मैले त्यो भिडियो हालेँ नि, लाइक रियाक्सन टु एक्सिडेन्ट्स, अनि त्यसपछि कर ट्याक्सेस इन नेपाल, यस्तै कुराहरू, होइन, हालेँ। एउटा जादु हेर्ने केटा, अलिकति खाली बाटो आउँछ जात देखिन्छु, म मजाले क्रुज गरेर आउँछु, त्यसले गियर घटाइ घटाइ तानिरहेको छ कि। डु नट अन्डर एस्टिमेट एफजीको पावर केटा हो यार, दाम बाइक हो यार यो पल्सर। मलाई अर्को पल्सर ठिक छ, होइन, 150, यो ट्विन डिस्क चाहिँ भारी पनि, होइन, लास्टै भद्दा पनि क्या, अनि हुन्छ तान्न पनि लास्टै गाह्रो मान्ने जस्तो लागिरहेको कि। चलाएको कन्या देख्दा कि, मेरो मजाले क्रुज गर्दै गइरहेछ, उसले पुरा गियर घटाउँदै रेप गर्दै गरिरहेको छ कि, मैले क्रुज गरिरहेको छु कि मस्त। डु नट गो फर ट्विन डिस्क केटा हो। त्यसपछि मैले भिडियो हाल्न क्या, त्यसपछि मलाई भिडियो हालिनँ किन भन्नुहुन्छ नि, अब यस्तै हो क्या, अब के चाहिँ गर्ने भन्ने कुरा हुन्थ्यो कि। अनि त्यसपछि अब मैले सोच, मेरो पहिल्यैबाटको सोच चाहिँ म यहाँ टाउकोमा मैले के छ भने, यो टाउकोमा क्या, यो टाउकोमा चाहिँ म मोटो भ्लग गर्छु, भ्लगिङ गर्छु भन्ने चाहिँ थियो, होइन। अनि त्यो भएर अब चाहिँ रियाक्सन सियाक्सन छोडेर भ्लगै गर्नुपर्छ जस्तो लाग्नु थाल्यो कि। त्यसपछि ठ्याक्क लकडाउन पनि खुल्यो, लकडाउन खुलिसके पछाडि, ए होइन, मैले कहिले ए त्यो मैले अगाडि नै ट्राइपोडहरू अनि माइक साइक चाहिँ किनेको थिएँ कि, अनि त्यो माइक साइक युज गरेरै मैले भिडियो बनाएको थिएँ। अनि ट्राइपोड माइक नभएको अन्त त्यो मोबाइल लकडाउन नै गाह्रो हुन्थ्यो नि त, ट्राइपोड माइक चाहिँ मैले पहिल्यै किनिसकेको थिएँ, मलाई चाहिँ गर्छु भन्ने थियो, अनि किनिहालेँ त्यो एनएसको भिडियो बनाउने भन्दा पछाडितिर किनेँ। अनि त्यसपछि मसँग हल्का इक्विपमेन्ट अब जस खिच्न सक्नेसम्म थियो कि। त्यसपछि गोसा स्थान गएँ, होइन, सेक्वा सेक्वा खाइयो, गोसा स्थान गयो, हावामा यत्तिकै मैले बाइक साइक लगाएको थिएन, भिडियो बनायो, पोस्ट गऱ्यो, ठिक थियो, रेस्पोन्स मिठो थियो, होइन। त्यसपछि कुलेहानी गएँ, कुलेहानी जाँदाखेरि पनि जस राम्रै थियो, रेस्पोन्स हुन्छ नि त। अनि त्यसपछि फेरि धुलीखेल गएँ, होइन, त्यसपछि सायद धुलीखेलै हो, धुलीखेलकै होइन, ए होइन, लकडाउनको बेला यो गोसा स्थानभन्दा अगाडि रियाक्सन भन्दा पनि रियाक्सन पछि चाहिँ खाएको भिडियोहरू थियो कि, त्यो हुन्छ नि त रामेनवाला भिडियोमा मिठो रेस्पोन्स आएको थियो, होइन, अनि रामेनवाला भिडियो थियो, अनि पानीपुरीवाला भिडियो थियो, दुइटा भिडियो मैले पोस्ट गरेँ। अनि त्यसपछि स्याडली अनि गोसा स्थान गएँ, त्यसपछि अनि गोसा स्थान गएँ, के छ पल्सर ट्विन डिस्कले तानेन, पल्सर ट्विन डिस्कले तानेर आएन कि, होइन, म मस्त क्रुज गरेर चाहिँ भाइ भ्या पार्दैछ क्या। अनि त्यसपछि म कहाँ पुगेको थिएँ, जोस, अनि गोसा स्थान गएँ, त्यसपछि धुलीखेल जाँदाखेरि जोस एउटा टर्निङ पोइन्ट चाहिँ धुलीखेल जाँदाखेरिको त्यो धुलीखेलवाला राइड हुन्छ नि त, धुलीखेलको ढुङ्गा ओभरेटेड ढुङ्गावाला राइड, होइन, त्यो राइड चाहिँ एउटा टर्निङ पोइन्ट बन्दै जस्तो लाग्छ क्या, मेरो आफ्नो पोइन्ट अफ भ्यूमा, अब इरेस्पेक्टिभ अफ नम्बर्स है, फेरि मैले यो कुराहरू जति पनि गरेर आएको छु नम्बर्सले केही डिटर्मिन गरे होइन कि। अब चाहिँ आनन्द भयो, पेट्रोलको टेन्सन हुँदैन, अब हामी आनन्दले जान्छौँ, होइन, बाइकको पिकअप पनि वात्त बढायो जस्तो फिल भयो कि। ए
एकचोटि ब्रेक लिइसकेपछि मोमेन्टम पुरै ब्रेक हुन्छ क्या, अनि त्यही चाहिँ झ्याउ लाग्छ क्या राइड गर्दाखेरि हुन्छ नि त। जर्नीको कुरा गर्दै थिएँ म, जर्नी अब यस्तै हो होइन, जुन 13 अफिसियल्ली मोटो भ्लग सुरु गरियो त्यसपछि मैले फोनबाटै गरेँ जति भिडियो, लास्ट मेरो फोनबाट गरेको लास्ट भिडियो चाहिँ व्हाइट हाउसको भिडियो थियो नि, जुन व्हाइट हाउस हो कि व्हाइट हर्स हो जे होस् त्यो बोसन डाँडा के चोबारभन्दा उताको तौडबाट माथि जाने डाँडा हो, त्यहाँनिर साथीहरूसँग गएको थिएँ, त्यहाँसम्म चाहिँ मैले फोनबाटै भ्लग गरेँ हो होइन। त्यो भिडियो पनि म आई बटनमा राखिदिन्छु, आई बटनमा कतिवटा भिडियो हुने हो केटा आज, थुप्रो हुने म त। अनि त्यसपछि गोप्रो मेरो हातमा आयो, गोप्रोको लागि अब मेहनत गरियो होइन, जमाउने यता त्यता गोप्रो भनेर, गोप्रो चाहिँ मलाई बाहिरबाटै आएको हो होइन, थ्याङ्क यू सो मच मामा फर दिस गोप्रो होइन, भिडियो हेर्दै हुनुहुन्छ भने। ठ्याक्क हुन्छ नि त कच्ची बाटो सकिनु र मुडे आउनु एकैचोटि भइदिइरहेको, ठक्क हुन्छ नि आलुको बास्ना आइरहेको त यार मुडे आउने बित्तिकै। कुन ठाउँ हो यो ब्रो? खरी ढुङ्गा ठाउँ चाहिँ खतरा रहेछ है, ठाउँ चाहिँ खतरा रहेछ, वरिपरि पुरा हुन्छ नि त सुक्खा बन्जार टाइपको होइन, मुस्ताङ टाइप्स जोस्। त्यहाँ एकजना ब्रोको बाइक बिग्रिएछ कि, अनि दुईजना हुनुहुन्थ्यो होइन हजुरहरू, हजुर ए पठाइसकेको छ अर्को चाहिँ, ओके ठिक छ। त्यसो भए एकजना ब्रो हुनुहुँदो रहेछ बाइक बिग्रेर बसिरहनु भएको, मैले यहीँ बोलिरहेको क्यामरामा, अनि ब्रोलाई चाहिँ अब मेरो नि पछाडि बाइक खाली थियो अनि त्यसपछि जाम्न त सँगै भनेर, ओहो बाकु खत्रै रहेछ नि त। यहाँबाट माथि जाने रहेछ जस्तो लाग्यो है, यहाँबाट हामी माथि जान्छौँ अनि त्यसपछि माथि गइसकेपछि चाहिँ स्ट्यान्डको स्प्रिङ कहाँ हो र ब्रो? स्ट्यान्डको स्प्रिङ कहाँ हो र? हो र जे होस् होइन, अब यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो होइन, अफ रोड सुरु भइसकेपछि चाहिँ मजा आउँछ नि त। अफ रोड भने फेरि कस्तो ढुङ्गावाला अफ रोड छ कि के छ, सो हामी चाहिँ 3 मात्रै आएको थियो होइन, लास्टमा 13 भयो होइन, रमाइलो हुन्छ होइन, बेलुका झन् रमाइलो हुन्छ, गाउने नाच्ने यहाँ त्यहाँ खतरा गर्नुपर्छ यार ब्रोहरू। के छ केटा हिमाल ए दिदीले फोटो खिच्न लाग्छ म पोज दिन्छु क्या। हात छोड्यो भने त यहाँ त गाह्रो पर्छ त, गाह्रो छ। बाटो मजा आउँछ, टेन्सन छ अझै चाहिँ टेन्सन छैन, यति नै हो भने चाहिँ त्यही त। यहाँ चाहिँ कुर्नुपर्छ केटाहरूलाई, यहाँ रोकिन भएन अरूभन्दा, रोक्यो भने चाहिँ फसिन्छ। ए ढुङ्गै रहेछ नि त, पर्छ यहाँ त रोक्नु मिल्दैन यार। सो खै म त अप्ठ्यारो भएर रोक्यो होला भन्दा नि, ओए यहाँ त खत्रै रहेछ क्या, सो यहाँ चाहिँ
के चाहिँ बवाल देख चलो बवाल बवाल हामी जान सकिन्न र यताबाट सकिन्छ जस्तो लाग्छ मलाई त खत्रै जाम रहेछ यार नाचो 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 खत्रै जाम रहेछ नाचगान डरै भयो यार लास्ट हो ल सो बाटो लास्ट अप्ठ्यारो रहेछ है केही छैन तर हामी जान्छौँ टेन्सन छैन म कुर्छु केटाहरूलाई गएर झऱ्यो झऱ्यो हो गयो गयो ओ दामी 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 बोरो दामी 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 बबल गो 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 सक्यो सक्यो बबल बिस्तार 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 बडीले पेल्नु न हल्का ब्रो यसको लागि हो नि त ट्राभल गर्ने होइन घर सुतेर यस्तो देखिन्छ गाइज रोकम एकचोटि यहाँ रोकम के रोकम एकचोटि ओ मा युसुर ओ मा गुटुर यहाँबाट केटा एकदम बिस्तार है एकचोटि हिउँ छुनै पर्छ यार मैले जिन्दगीमा पहिलोचोटि हिउँ छुँदैछु यार मैले जिन्दगीमा पहिलोचोटि हिउँ छुँदैछु के त जिन्दगीमा पहिलोचोटि जिन्दगीमा पहिलोचोटि हिउँ छुँदैछु लास्ट मजा आउने यार यस्तो छ यार क्यामरा बन्दै गर्न मन लाग्दैन स्टोरेज फुल भइदिन्छ क्या फेरि अहिले ओ हिमाल बबल बबल बा स्वर्ग नै हो नि त स्वर्ग स्वर्ग हिउँ नै हिउँ पुरै तलमाथि होइन कस्तो भइरहेछ गाइज ओमा बाइकै माथि लानु मन लाग्यो मलाई त कुरी भिलेज वी आर हियर ओ खुट्टा काटिरहेको छ यार नलाई जानु
ओइमा चिप्लेटी खेल्दा छौ माथि यु वन्ट द यु चिरो चिरो ओ ओ यु हेर्दै र मलाई लाग्यो छ यार बाइकै गाडी जस्तो टायर यार केटाहरूले बिस्तारो ल्यायो भने त हुन्थ्यो ल गाइस अब चाहिँ यही हो ठाउँ होइन अब आउनु लाग्यो होला नि त होइन बाइक चिप्लिन्छ होला नि है एन्ड अफ आइरहेको रहेछ मान्छे त्यस्तो हुन्छ राइडर दाजुको ब्लग है राइडर दाजुको ब्लग हो है यो के गर्नु ल जान्छ चढेर जानु अब त चढेर जानु यति चढेर जानु हुन्छ छोड्दैन स्वर्ग देखाएको छ ब्रोले स्वर्ग देखाएको थियो पहिला कहाँ देख्नु अब देखियो यो हो क्या स्वर्ग भनेको यार जुन चाहिँ स्वर्ग देख्न पाइन्छ केटाहरू यताबाट आइरहेको छन् होइन बाटो औडै चिप्लो छ होइन हिउँमा अब म कसरी आइपुगेँ भन्ने कुरो मलाई थाहा छ कि हामीलाई थाहा छ भनौँ सो तर आउनु चाहिँ सब आउँछ है आउनु डराउनु हुँदैन ल्याउनु डराउनु हुँदैन ल्याउनु पर्छ जो पनि आउनु सक्ने छ स्कुटर स्कुटर सब आउँछ लिएर आइरहेको छ सो अब आएको यति नै थियो होइन अब यता घुमेको घुमेको गरेको अर्को भ्लगमा आउँछ आजको लागि आजको लागि यति नै गरौँ होइन खत्रै थियो भिडियो होइन मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ है भेटेको साथी हो हामी चाहिँ फेरि होइन ब्रोको नाम जीवन जीवन घोरा छैन है त खतरा हो ब्रो ब्रोहरूलाई फेरि तनाव परेछ कि हुन्छ नि त बाइक बिग्रेर यस्तो तनाव भएको थियो कि एउटा बाइक दाइहरू भेटेर एकदम सजिलो भयो एक्चुली मैले एमा के बोल्दा यार भित्रको माइकबाट रेकर्ड भइरहेको छ अब हुन्छ ल ब्रो आजै भेटेको क्या फेरि होइन जीवन घर छैन होइन अनि ब्रोहरू फेरि गाह्रो परेर चाहिँ बाइक बिग्रेर एकदम ठ्याक्क मसिङ लगाइरहेको थिएँ अनि त्यसपछि ब्रोहरूलाई जाऊँ न त भनेर सजिलो हेरेर आउनु पाइयो ब्रोहरूले फेरि होटल बुक गराएर छ ओ हेलो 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 सिस्टर त्यो जाडोले अब यो बिप बिप हाल्नु बिप हाल्नुपर्छ अब सो अब आजको लागि यति नै गरौँ है अब अर्को भिडियोमा चाहिँ कस्तो हुन्छ यता घुमेको गरेको अनि भोलि उता मन्दिरतिर हामी ट्रेक जान्छ कि माथि रहेछ मन्दिर होइन हामी ट्रेक पनि जान सक्छ अब हेरौँ केबल कारमा पनि जान सक्छ सो मैले चाहिँ फेरि दर्शन गर्न मिल्दैन कि जाने मात्रै हो घुम्नु ठुलो कुरो हो कि हुन्छ नि त जानु त मन थियो होइन अङ्कल अङ्कलले छोरा पाइदिनु भएछ कि अब के गर्ने होइन गाह्रो छ नि त जानु मिल्छ दर्शन गर्नु मिल्दैन ठिक छ जान चाहिँ हामी जान्छौँ होइन गएपछि उसै दर्शन हुन्छ दर्शन गर्ने भने फेरि आउँछु ब्रो एकचोटि भित्र टच गरिदिनु न मजाले ओ भाइ सो यति नै गरौँ भिडियो मन पऱ्यो भने लाइक गर्नु होला सब्सक्राइब पनि सब्सक्राइब पनि गर्नु होला बेल आइकन पनि चुस्सा हानिदिनु होला होइन केही सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा मस्त डिएम गर्न सक्नुहुन्छ होइन होटेलको नम्बरहरू पनि म यहाँ ब्रोहरूसँग सोधेर टक्क डिस्क्रिप्सनमा राखिदिउँला होइन पेड प्रमोसन चाहिँ हुँदैन नि फेरि अनि त्यति गरौँ सब्सक्राइब गर्नु होला सब्सक्राइब गरेपछि बेल आइकन दबाउनु नबिर्सिनु होला अब यता घुमेको गरेको अर्को भ्लगमा हाम्रो भेट भइहाल्छ सो द्याट्स इट फर टुडे गाइज राइडर बाजे साइनिङ अप फर नाउ सी यु इन द नेक्स्ट भिडियो Boom, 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 bye-bye!